द डिबेटमा स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण र भनौँ न समसामयिक विषयमा कुरा गर्दैछौँ। बदलिन्दो विश्वमा नेपालको परराष्ट्र नीतिको भविष्य कस्तो हुनुपर्छ। एकातिर ब्रिक्स जस्ता नयाँ शक्ति केन्द्रहरूले अमेरिकी डलरको एक छत्र राजलाई चुनौती दिइरहेका छन्। अर्कोतिर हाम्रा दुई विशाल छिमेकी भारत र चीन बीचको बढ्दो प्रतिस्पर्धाले दक्षिण एसियाको भू राजनीतिलाई पहिलेभन्दा झनै जटिल बनाएको छ। यस्तो तरल अवस्थामा नेपालले आफ्नो राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्न कुन बाटो रोज्ने? हाम्रो आजको विमर्शको केन्द्रीय प्रश्न पनि यही हो। के नेपालले जलविद्युत, सफ्ट पावर र सक्रिय बहुसंलग्नता जस्ता नयाँ औजारहरू प्रयोग गरेर आफ्नो प्रभाव र रणनीतिक स्वायत्तता विस्तार गर्ने एउटा महत्त्वाकांक्षी बाटो समाउनुपर्छ, वा आफ्नो भौगोलिक र आर्थिक यथार्थलाई स्वीकार्दै छिमेकीहरूसँग स्थिरतालाई प्राथमिकता दिएर एक व्यावहारिक र सतर्क नीतिमा नै सीमित रहनुपर्छ? म चाहिँ नेपालले अब आफ्नो परम्परागत सानो आकारको मानसिकताबाट माथि उठेर एक सक्रिय, बहुआयामिक र साहसिक परराष्ट्र नीति अपनाउनुपर्छ भन्ने पक्षमा छु। र मेरो तर्क चाहिँ महत्त्वाकांक्षा राख्नु राम्रो कुरा हो, तर नेपालले आफ्नो संरचनात्मक सीमितता र भू राजनीतिक संवेदनशीलतालाई केन्द्रमा राखेर एक व्यावहारिक र भनौँ न सतर्क दृष्टिकोण अपनाउनु नै बुद्धिमानी हुन्छ भन्ने रहनेछ। हाम्रो प्राथमिकता बाह्य प्रभावभन्दा आन्तरिक सबलीकरण हुनुपर्छ जस्तो लाग्छ मलाई। म तपाईँको आन्तरिक सबलीकरणको कुरासँग असहमत छैन, तर मेरो विचारमा त्यो सक्रिय परराष्ट्र नीतिसँग बाँझिँदैन, बरु त्यसैबाट सम्भव हुन्छ। हेर्नुहोस्, परम्परागत दृष्टिकोणले नेपाललाई सधैँ दुई ढुङ्गा बीचको तरुलको रूपमा मात्रै हेर्यो, एउटा निष्क्रिय, कमजोर र सधैँ डराइरहने राज्य। तर अब यो भाष्य बदल्ने बेला आएको छ। नेपाल अब निष्क्रिय पात्र होइन, आफ्नो रणनीतिक चातुर्यले क्षेत्रीय शक्ति सन्तुलनमा समेत अर्थपूर्ण प्रभाव पार्न सक्ने एक गतिशील खेलाडी बन्न सक्छ र बन्नुपर्छ। यसका लागि हामीले पुरानो असंलग्नताको खोलबाट बाहिर निस्केर बहुसंलग्नताको नीतिलाई अँगाल्नुपर्छ। भन्न खोजेको भारत, चीन, अमेरिका लगायत सबैसँग उत्तिकै गहिरो र स्वार्थमा आधारित सम्बन्ध राख्ने, तर कसैको क्याम्पमा नलाग्ने। 2017को डोकलाम होस् वा 2020को गलवान तनव, दुवै घटनामा नेपालले लिएको तटस्थ अडान यसको सफल प्रयोग हो। हामी कसैको पक्षमा नलागी आफ्नो स्वतन्त्र हैसियत कायम राख्न सफल भयौं र अब हाम्रो हातमा एउटा शक्तिशाली हतियार छ, ऊर्जा कूटनीति। भारत र बङ्गलादेशसँग भएको जलविद्युत व्यापार सम्झौताले हामीलाई सहायता निर्भर देशबाट एक रणनीतिक ऊर्जा साझेदारमा रूपान्तरण गर्दैछ। कल्पना गर्नुहोस् त, पहिलो पटक हामी सहायता माग्ने होइन, शक्ति बेच्ने ठाउँमा पुग्दैछौँ। यो मानसिकतामा नै ठूलो परिवर्तन हो र यो हाम्रो आर्थिक मात्र होइन, भू राजनीतिक पुँजी पनि हो। तपाईँले रणनीतिक साझेदार र भू राजनीतिक पुँजी जस्ता आकर्षक शब्दहरू प्रयोग गर्नुभयो, तर के हामीले धरातलीय यथार्थलाई बिर्सिन मिल्छ र? हाम्रो मुद्रा दशकौंदेखि भारतीय रुपैयाँसँग स्थिर विनिमय दरमा बाँधिएको छ। हाम्रो अर्थतन्त्रको ठूलो हिस्सा, विशेष गरी हाम्रो सम्पूर्ण वैदेशिक व्यापारको पारवहन भारतमाथि नै निर्भर छ। यस्तो गहिरो संरचनात्मक निर्भरता भएको अवस्थामा पूर्ण रणनीतिक स्वायत्तताको कुरा गर्नु अलि बढी नै महत्त्वाकांक्षी देखियो कि? तपाईँले ऊर्जा कूटनीतिको कुरा गर्नुभयो, त्यो पनि सोचे जस्तो सहज छैन। भारतले आफ्नो बजारमा पहुँच दिँदा रणनीतिक शर्तहरू राख्छ। उसको विद्युत व्यापार निर्देशिका हेरौँ न, त्यसको एउटा दफाले स्पष्ट रूपमा भारतीय लगानी वा 51% भन्दा बढी भारतीय स्वामित्व भएका कम्पनीले उत्पादन गरेको बिजुलीलाई मात्र प्राथमिकता दिन्छ भनेको छ। यसको नियत के हो? यसले चिनिया लगानीलाई निरुत्साहित गर्ने र नेपालको जलविद्युत क्षेत्रमा भारतीय नियन्त्रण बढाउन खोजेको प्रष्ट देखिँदैन र? यस्तो अवस्थामा हामी कसरी स्वायत्त भयौं त? अत्यधिक सक्रिय र महत्त्वाकांक्षी विदेश नीतिले हाम्रा विशाल छिमेकीहरू भारत र चीन दुवैलाई सशङ्कित बनाउन सक्छ। उनीहरू बीचको प्रतिस्पर्धामा नेपाल चेसको गोटी बन्ने खतरा बढ्छ। हाम्रो प्राथमिकता भू राजनीतिक खेल खेल्नु होइन, आन्तरिक आर्थिक विकास र स्थिरतामा हुनुपर्छ। तपाईले औल्याउनु भएको भारतीय विद्युत निर्देशिकाको प्रावधान एउटा चुनौती हो, म स्वीकार छु। तर म ऊर्जा कूटनीतिलाई रणनीतिक पासोको रूपमा हेर्दिन। यो अवसरको खानी हो।
हो, भारतले शर्त राख्छ, तर जलविद्युत निर्यातले भारतसँग हाम्रो सम्बन्धलाई निर्भरताबाट अन्तर्निर्भरतामा बदल्छ। जब भारत हाम्रो बिजुलीमा निर्भर हुन थाल्छ, उसले कुनै पनि दबावमूलक कदम चाल्नु अघि धेरै पटक सोच्न बाध्य हुन्छ। भुटानको उदाहरण हेरौँ न। उसले भारतलाई बिजुली बेचेर आफ्नो कुल राजस्वको 20% भन्दा बढी कमाउँछ। यो हाम्रो लागि पनि एक सफल मोडल हुन सक्छ। जब हाम्रो बिजुलीले भारतका शहरहरूलाई उज्यालो बनाउँछ, तब हाम्रो सम्बन्धको समीकरण आफै बदलिन्छ। त्यो त हो, तर भुटानको त्यही अनुभवले एउटा डरलाग्दो चित्र पनि देखाउँछ नि। आज भुटानको कुल राष्ट्रिय ऋणको लगभग 80% जलविद्युत क्षेत्रमा छ र त्यो ऋणको ठूलो हिस्सा भारतबाटै लिइएको हो। यसले एक प्रकारको ऋण निर्भरता सृजना गरेको छ। कि हामी पनि त्यही बाटोमा जान खोजेको हो र? तपाईले अन्तर्निर्भरताको कुरा गर्नुभयो, तर जब लगानीकर्ता पनि एउटै, बजार पनि एउटै हुन्छ, त्यसलाई अन्तर्निर्भरता भन्दा पनि एकतर्फी निर्भरता भनिन्छ कि? बङ्गलादेशले हामीबाट 9000 मेगावाटसम्म बिजुली किन्न चाहेको छ। यो सकारात्मक कुरा हो, तर त्यसका लागि भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता छ। यसले अन्ततः भारतको भूमिकालाई नै निर्णायक बनाउँछ। हामी उसको रणनीतिक स्वार्थको लक्ष्मण रेखाबाट बाहिर जान सक्ने अवस्था कहाँ रह्यो र? तपाईको तर्कमा दम छ, तर समाधान पछाडि हट्ने होइन, अझ अगाडि बढेर खेल्ने हो। यिनै जटिलताहरूलाई सम्बोधन गर्न त नेपालले BBIN अर्थात् बङ्गलादेश, भुटान, भारत, नेपाल र बिमस्टेक जस्ता क्षेत्रीय मञ्चहरूमा झनै सक्रिय भूमिका खेल्नुपर्छ। जब हामी द्विपक्षीय सम्बन्धको साँगुरो घेराबाट बाहिर निस्केर त्रिपक्षीय वा बहुपक्षीय सम्झौताको हिस्सा बन्छौँ, त्यसले कुनै एउटा देशको प्रभुत्वलाई स्वतः कम गर्छ। बङ्गलादेशसँगको सम्झौता आफैमा एउटा कूटनीतिक सफलता हो। यसले भारतलाई पनि त्रिदेशीय ऊर्जा व्यापारको लागि सकारात्मक हुन नैतिक र रणनीतिक दबाव सृजना गरेको छ। यो कूटनीतिक सक्रियता नदेखाइएको भए के यो सम्भव थियो? थिएन नि। तपाईले क्षेत्रीय मञ्चको कुरा गर्नुभयो, तर ती मञ्चहरूमा हाम्रो प्रभाव पनि त हाम्रो आर्थिक शक्तिमा नै निर्भर हुन्छ। ऊर्जामा हामी भारतमाथि यति धेरै निर्भर छौँ भने अर्कोतिर हाम्रो समग्र अर्थतन्त्र नै डलरमा टिकेको छ। अब डलराइजेसनको जुन बहस चलेको छ, त्यो सन्दर्भमा हाम्रो यो यथार्थलाई कसरी सम्बोधन गर्ने? के यो हाम्रो लागि साँच्चै व्यावहारिक विकल्प हो त? यो विकल्पको मात्र होइन, भविष्यको आवश्यकता हो। ब्रिक्स राष्ट्रहरूको प्रयासले विश्वव्यापी वित्तीय प्रणालीमा बहुध्रुवीय मुद्राको ढोका खोलेको छ। यो एक अवसर हो। नेपालले यसको फाइदा उठाउँदै आफ्नो विदेशी मुद्रा सञ्चितलाई डलरमा मात्र केन्द्रित नगरी चिनिया युआन जस्ता मुद्राहरूमा विविधीकरण गर्न सक्छ। यसले अमेरिकी डलरको उतार चढावबाट हाम्रो अर्थतन्त्रमा पर्ने जोखिम कम गर्छ। चीनले मात्रै आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत 22 देशसँग मुद्रा विनिमय सम्झौता गरिसकेको छ। हामीले पनि यस्तै सम्झौताबाट फाइदा लिएर क्षेत्रीय व्यापारलाई स्थानीय मुद्रामा प्रवर्धन गर्न सक्छौँ। यसका साथै केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा अर्थात् राष्ट्र ब्याङ्कले नै जारी गर्ने डिजिटल रुपैयाँ जस्ता नयाँ प्रविधि अपनाएर हामीले आफ्नो वित्तीय सार्वभौमिकता बढाउन सक्छौँ। यो सक्रियता नदेखाए त हामी पछाडि पर्छौँ। खै मलाई यो कुरामा चाहिँ विश्वास लागेन। कारण के हो भने तपाईले भनेको कुरा सैद्धान्तिक रूपमा ठिक होला, तर हाम्रो जस्तो देशका लागि अव्यावहारिक छ। चीनसँग मुद्रा विनिमय सम्झौता गर्नुको अर्थ कुनै विदेशीले हाम्रो मुद्रा नेपाली रुपैयाँ स्वीकार्नु होइन। तपाईँ आफै भन्नुहोस् न, कुनै चिनिया वा भारतीय व्यापारीले नेपाली रुपैयाँ किन राखोस्? उसले नेपाली रुपैयाँ तब मात्र राख्छ जब उसले त्यो रुपैयाँले नेपालबाट उच्च मूल्यका वस्तु वा सेवा किन्न सक्छ। हामीसँग त्यस्तो निर्यातयोग्य वस्तु वा सेवा के छ र? हामीले आफ्नो उत्पादन र निर्यात क्षमता नबढाइकन हाम्रो मुद्राको अन्तर्राष्ट्रियकरण सम्भव नै छैन। तपाईले चिनिया युवानमा विविधीकरण गर्ने कुरा गर्नुभयो, तर हाम्रो गाउँमा बस्ने परिवारले खाडीबाट पठाएको डलर रेमिटेन्सलाई युवानले कसरी प्रतिस्थापन गर्छ? यसको व्यावहारिक पक्ष के हो? हाम्रो अर्थतन्त्रको मेरुदण्ड डलरमा आउँछ, हाम्रो आयातको भुक्तानी डलरमा हुन्छ। यो वास्तविकतालाई हामीले नजरअन्दाज गर्न मिल्दैन। तपाईको तर्क रोचक छ, तर म यसलाई फरक ढङ्गले हेर्छु। हो, हाम्रो निर्यात कमजोर छ, तर सक्रिय कूटनीतिले नै त्यसलाई बढाउन मद्दत गर्ने हो नि। हामीले आफूलाई दुई ढुङ्गा बीचको तरुल होइन, दुई आर्थिक महाशक्ति बीचको एक गतिशील पुलको रूपमा स्थापित गर्नुपर्छ। बफर स्टेट होइन,
ब्रिज स्टेटको रूपमा। कल्पना गर्नुहोस् त, चीनीय प्रविधि र भारतीय उत्पादन क्षमतालाई जोड्ने एउटा डिजिटल सिल्क रोडको केन्द्र नेपाल बन्न सक्छ। त्यो हो सक्रिय कूटनीतिको प्रतिफल। सिङ्गापुरले आसियानमा र रुवान्डाले अफ्रिकामा खेलेको भूमिकाबाट हामीले सिक्नुपर्छ। सानो आकारले प्रभाव विस्तार गर्न रोक्दैन, तर यसका लागि हामी सधैँ सतर्क भएर र डराएर बसेर हुँदैन। चीन र भारत दुवैसँगको सम्बन्धलाई एकैसाथ अघि बढाउन सकिन्छ। यो शून्य योगको खेल होइन। तर हाम्रो सन्दर्भ सिङ्गापुर र रुवान्डाभन्दा बिल्कुलै फरक छ। उनीहरू हाम्रा जस्ता विशाल र ऐतिहासिक रूपमा प्रतिस्पर्धी छिमेकीहरूको बीचमा छैनन्। सिङ्गापुरका पूर्व विदेश मन्त्री जर्ज येओले भनेको कुरा यहाँ सान्दर्भिक छ। उहाँले भन्नुभएको छ, भारतको आफ्नै छिमेकीहरूसँगको सम्बन्ध अलिकति असहज छ। उहाँले गलवान घटनापछि भारत र चीनबीचको सम्बन्धमा आएको चिसोपनको पनि उल्लेख गर्नुभएको छ। हामी यो जटिलताको ठिक बीचमा छौँ। यस्तो अवस्थामा ब्रिज स्टेट बन्ने महत्त्वाकांक्षाले हामीलाई दुवैतिरबाट थिचिने स्यान्डविच बनाउन सक्छ। 2020को नक्सा प्रकरणलाई नै हेरौँ न। त्यो कदमले भारतसँगको हाम्रो सम्बन्धमा कस्तो चिसोपन ल्यायो। यस्ता कदमले क्षणिक राष्ट्रवादलाई सन्तुष्ट त गर्ला, तर हाम्रो जस्तो देशको लागि दीर्घकालीन कूटनीतिक सम्बन्धमा ठूलो क्षति पुर्याउन सक्छ। हाम्रो लागि सबैभन्दा सुरक्षित बाटो ठूला विवादबाट जोगिँदै आर्थिक विकासमा केन्द्रित हुनु हो, न कि अनावश्यक रूपमा छिमेकीलाई चिड्याउनु। म 2020को नक्सा प्रकरणलाई छिमेकी चिडाउने कदम मान्न तयार छैन। त्यो आफ्नो सार्वभौमिकता, ऐतिहासिक तथ्य र प्रमाणको आधारमा गरिएको एक दृढ अडान थियो। सानो राष्ट्रले आफ्नो राष्ट्रिय हितको रक्षा गर्न र आफ्नो अडान स्पष्ट पार्न कहिलेकाहीँ यस्ता प्रतीकात्मक तर शक्तिशाली कदम चाल्नै पर्छ। डोकलाम र गलभानमा हामी तटस्थ बस्यौं, किनभने त्यो हाम्रो भूमि थिएन। तर लिम्पियाधुरा, कालापानी र लिपुलेक हाम्रो भूमि हो, त्यसैले हामीले अडान लियौं। यो नै त हो सक्रिय र सन्तुलित कूटनीतिको उत्कृष्ट उदाहरण। कहाँ बोल्ने र कहाँ नबोल्ने भन्ने विवेक। निष्क्रिय बसेर मात्रै सम्बन्ध सुमधुर हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। कहिलेकाहीँ मौनतालाई कमजोरी ठानिन्छ। त्यो त हो, तर त्यस अडानपछि भारतसँगको संवादहीनता तोड्न र सम्बन्धलाई सामान्य बनाउन कति समय र कूटनीतिक ऊर्जा खर्च भयो। कूटनीति भनेको सडकमा देखाइने बहादुरी होइन, यो त बन्द कोठाभित्र गरिने शान्त र निरन्तरको प्रयास हो। हाम्रो प्राथमिकता हाम्रा लाखौं नागरिकको आर्थिक उन्नति हुनुपर्छ, जसका लागि छिमेकीसँग स्थिर र सौहार्दपूर्ण सम्बन्ध अनिवार्य शर्त हो। राष्ट्रवादको भावनात्मक लहरले पेट भरिदैन। त्यसका लागि व्यापार, लगानी र पारवहन चाहिन्छ, जुन छिमेकीको सद्भाव बिना असम्भव छ। बदलिन्दो विश्वमा नेपालले अब पुरानै मानसिकता र पुरानै डरमा रहिरहने छुट छैन। ऊर्जा कूटनीति, बहुसंलग्नता र प्रतीकात्मक कदमहरूको रणनीतिक प्रयोगबाट नेपालले आफ्नो भौगोलिक सीमिततालाई अवसरमा बदल्न सक्छ। चुनौतीहरू छन्, म मान्छु, तर ती चुनौतीसँग डराएर पछि हट्ने होइन, तिनलाई चिर्दै अघि बढ्ने हो। नेपालको दीर्घकालीन हित, स्वाभिमान र स्वायत्तताका लागि सक्रियताको मार्ग नै सही मार्ग हो। ओहो, महत्वाकांक्षा राख्नु स्वाभाविक हो, तर त्यो धरातलीय यथार्थमा टिकेको हुनुपर्छ। हाम्रो आर्थिक कमजोरी, भारतमाथिको व्यापारिक र पारवहन निर्भरता र हाम्रा छिमेकीहरूको भूराजनीतिक संवेदनशीलतालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। बलियो आन्तरिक आर्थिक आधार बिनाको महत्वाकांक्षी र सक्रिय परराष्ट्र नीतिले हामीलाई थप जोखिममा पार्न सक्छ। पहिले आफ्नो घर बलियो बनाऊ, अनि मात्र बाहिर प्रभाव खोज्न निस्कौला। स्थिरता र क्रमिक सुधार नै हाम्रो लागि उत्तम र सुरक्षित मार्ग हो। आजको हाम्रो विमर्शले एउटा कुरा स्पष्ट पारेको छ। नेपालको परराष्ट्र नीतिको आगामी मार्गचित्र सरल र सोझो छैन। एकातिर विश्वव्यापी र क्षेत्रीय परिवर्तनले ल्याएका अभूतपूर्व अवसरहरू छन् भने अर्कोतिर हाम्रा आफ्नै संरचनात्मक र ऐतिहासिक चुनौतीहरू पनि छन्। हो, र यही सक्रियताको आकांक्षा र सतर्कताको यथार्थबीच सही सन्तुलन कसरी कायम गर्ने भन्ने प्रश्न नै नेपालको भविष्यका लागि सबैभन्दा महत्त्वपूर्ण र निरन्तर विमर्श आवश्यक पर्ने विषय हो। आजको छलफल यही विमर्शको एउटा हिस्सा मात्र हो।